प्रिय मित्रहरू, के तपाईलाई थाहा छ उत्पत्तिको पुस्तक 9 अध्यायदेखि मानव विवेक व्यवस्था पूरा भयो। यदि यस विषयमा अझ जानकारी लिन चाहनुहुन्छ भनेदेखि हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा भाग लिनुहोला। आदरणीय विश्वासी मित्रहरू, जय मसीह। आज हामी उत्पत्तिको पुस्तक 9 अध्यायलाई अध्ययन गर्न गइरहेका छौँ, जहाँ परमेश्वरले नुहसँग बाँध्नु भएको करारको उल्लेख पाउँछौँ। उहाँले यो करार बाँध्दै गर्दाखेरि पृथ्वीका समस्त मानिसहरूसँग बाँध्दै हुनुहुन्थ्यो, तपाईँ अनि मसँग पनि। जलप्रलय समाप्त भएपछि परमेश्वरले नुह र तिनका छोराहरूलाई फल्दै फुल्दै र वृद्धि हुँदै जाने आशिष दिनुभयो, किनकि त्यहाँ नुह र तिनका परिवार मात्र थिए अनि तिनीहरूद्वारा पृथ्वी भरिनु आवश्यक थियो। जे होस्, जलप्रलयपछि नुहले दाखको खेती गर्न लागे। तिनले दाखमद बनाए र त्यो पिए अनि आफ्नो पालभित्र सुते र नाङ्गो भए। तिनको छोरो हामले त्यो देखे र बाहिर गएर दुवै दाजुहरूलाई बताइदिए। तब दुई दाजुहरूले एउटा लुगा लिएर काँधमा हाले र त्यसपछि सर्दै सर्दै पछाडि सर्दै पिताको नग्नता ढाकिदिए। पिताको नग्नता देखेर ढाक्नुको साटो हल्ला फिजाउने नुहको कान्छो छोरो हामको सन्तान कनान श्रापित भयो। तर पिताको लाज ढाकिदिने सेम र यापेतले आशिष पाए। परमेश्वरले कैनलाई भन्नुभयो, तैले असल गरिस् भने त ग्रहण योग्य हुँदैनस् र यदि तैले असल गरेनस् भने त पाप ढोकामै ढुकिबस्छ। मेरो मित्रहरू, आज पनि यही नै सत्य छ। असल गर्ने मानिस परमेश्वरमा ग्रहण हुन्छ र आशिष पाउँछ, तर असल नगर्ने उहाँको क्रोध भड्काउँछ। असल नगर्ने र दुष्ट मान्छेले, किनभने तिनीहरू दुष्ट हुन्छन्। आज धेरै मानिसहरू शैतानको हातमा खेलेर अर्काको नग्नता ढाक्नुको साटो अझ उदाङ्गो पार्दछन्, नग्नता हेर्न रुचाउँदछन् औ आफै र आफ्ना सन्तानहरूलाई पनि श्रापित बनाउँदछन्। हाम्रो पापले हामीलाई मात्र होइन, तर हाम्रा सन्तान दर सन्तानलाई पनि पिराउँदछ। यसर्थ आऊ, अरूको नग्नताको प्रचार गर्नेहरू होइन, तर ढाकिदिनेहरू, पुरिदिनेहरू बनाऊ, असल गर्नेहरू बनाऊ। प्रियहरू, आउनुहोस् आजको अध्ययनमा हामी यही विषयहरूलाई अध्ययन गर्नेछौँ। आजको अध्ययनमा प्रवेश गरौँ। उत्पत्ति 9 अध्यायको 1 पद। त्यसपछि परमेश्वरले नुह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। यो कुरा टिप्पण गर्नुहोस् कि परमेश्वरले नुहलाई सबभन्दा पहिलो कुरा यो भन्नुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। त्यहाँ मानव जातिको जनसङ्ख्या वृद्धि हुन आवश्यक परेको थियो। तर यो कुरा याद राख्नुहोस् कि परमेश्वरले यो आज्ञा विशेष परिस्थिति मुनि दिनुभएको थियो। आज हामी जनसङ्ख्या वृद्धिको दिनमा रहेका छौँ अनि अधिक जनसङ्ख्या जहिले पनि खतरनाक कुरा हुन्छ। यो कुरा सर्वविदित छ। त्यसकारण प्रशस्त सन्तान विकास गर्नतिर नलागौँ। तर नुह अद्वितीय अवस्थामा उभिएका थिए। मानिसहरूको नाममा तिनी र तिनका परिवार मात्र पृथ्वीको सत्तामा थिए। त्यसकारण निश्चय नै तिनमा सन्तान विकासको निम्ति आशिषको आवश्यक थियो। अनि आगे पद 2 मा भनिएको छ, पृथ्वीका सबै पंक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर आतंक हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। करारको अर्को भाग चाहिँ जानवर जगतमाथि आधिपत्य र मानिसको सुरक्षा थियो। म यो विचार धारणाको सहमत छु कि यो समयभन्दा पहिले सम्बन्ध बेग्लै किसिमको थियो। निश्चय नै मानिस
पहिले मासु खाने प्राणी थिएन। हरेक जनावरहरू बसमा बस्ने प्यारा जनावरहरू थिए। कसैले यी जन्तुहरूलाई खान इच्छा गर्दैनथे। यो कुराको याद राख्नुहोस् कि जनावरहरू नुह कहाँ आए जब जल प्रलय नजिकै आउन लागिरहेको थियो। ती जनावरहरूले नुहमाथि भय मानेको कति पनि देखिन्न थियो। यहाँ भनिएको छ पद 2 मा, पृथ्वीका सबै पंक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर आतंक हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। यसले अहिले चाहिँ सम्पूर्ण प्राणीहरूमध्ये मानिसको स्वाभाविक अधीनको व्यक्त गर्दछ। यदि परमेश्वरले हरेक जन्तुहरूमाथि मानिसको भय नहालिदिनु भएको भए तिनीहरूले धेरै लामो समय पहिले नै मानव जातिलाई विनाश गरिसक्ने थिए। अनि पद 3 र 4 मा भनिएको छ, जीवित जीवात सबै तिमीहरूका आहारका निम्ति हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण समेत अर्थात् रगत समेत नखाऊ। अहिले परमेश्वर आहारको लागि नयाँ खाद्य सामग्री दिनुहुन्छ। जल प्रलय हुनुभन्दा पहिले परमेश्वरले मानिसलाई बोट बिरुवा पौधा दिनुभएको थियो, तर अहिले उहाँ नुहलाई भन्नुहुन्छ कि तिनी मासु पनि आहारको निम्ति खान सक्छन्। अहिले मानिसको भोजन वा आहारमा मासु पनि आएको छ। मित्र, हामीले पद 1 देखि 4 सम्म परमेश्वरको नुहलाई केही निर्देशनहरू देख्छौँ। पहिलो हो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ, जस्तो कि उहाँले आदमलाई उत्पत्ति 1 अध्यायको 28 पदमा भन्नुभएको थियो। अनि दोस्रो, उत्पत्ति 1 अध्यायको 26 पद र 28 पद अनुसार आदमले जस्तै हरेक जनावरहरूमाथि उसले अधिपत्य गर्नुपर्ने थियो। अनि तेस्रो, उसलाई अहिले नयाँ आहार खान दिइएको थियो, मासु खान। तर त्यहाँ एउटा परहेज छ, त्यो चाहिँ त्यसको रगत नखानु, किनकि रगतमा प्राण हुन्छ। यो चाहिँ उहाँ मात्र जीवनदाता हुनुहुन्छ भन्ने प्रमाणित गर्नलाई उहाँले रगत चाहिँ नखानलाई मनाही गर्नु भएको थियो। अनि आगे पद 5 र 6 मा भनिएको छ, तिमीहरूको रगत अर्थात् प्राणको रगतको निम्ति म निश्चय लेखा लिनेछु। हरेक पशु र मानिसहरूदेखि र हरेक मानिसका दाजुभाइदेखि पनि म मानिसको प्राणको साटो लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। नुहको नयाँ आरम्भसँग करार आयो। अहिले मानिसको लागि बाध्यताहरूसँग करार पाउन आवश्यक थियो र परमेश्वरबाट प्रतिज्ञा पाउन आवश्यक थियो, किनभने जल प्रलयद्वारा प्रशस्त जीवनहरू नाश भएकोले गर्दा मानिसहरूले यो सोच्न आरम्भ गर्न सक्थे कि परमेश्वरले जीवनलाई सस्तो साधारण कुरा सम्झनुहुन्छ र अरूको ज्यान लिने काम पनि साधारण चान्चुने कुरा मात्र रहेछ भनी सोच्न थाल्थे। यस करारले यो कुरा देखाउँछ कि जीवन अति नै पवित्र छ र मानिसले मानिसलाई मार्ने कुरा बिल्कुलै अनुचित कुरा हो, किनकि मानिसलाई परमेश्वरको स्वरूपमा बनाइएको छ। तब सारमा यो करार स्वभावको स्थिरताको निश्चित गर्न स्थापित गरिएको थियो। यसले विश्वको कानुन र व्यवस्थालाई ग्यारेन्टी दिन सहायता गर्यो। साथै मानिसले यो पनि सिक्ने थिए कि मानव व्यवस्था जीवनको स्थिरताको लागि आवश्यक थियो र दुष्ट भ्रष्टता र पाप अधर्महरू त्यस बिना सजाय बेगर छोडिन हुँदैन, जस्तो कि अगाडिका दिनमा हुने गर्थ्यो। यसरी मानव सरकार पृथ्वीमा ल्याइएको थियो। 9 अध्यायको पद 7 मा, संख्यामा तिमीहरूको वृद्धि होस् र तिमीहरू फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग तिमीहरूका बालकहरू जन्मन् र संख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। यो उही परमेश्वरको निर्देशनहरू हुन् जुन पद 1 मा उहाँले पहिले नै दिइसक्नु भएको छ। अनि आगे पद 8 र 9 मा भनिएको छ, अनि परमेश्वरले नुह र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरूसित र तिमीहरूका भावी सन्तानहरूसित। यसमा चाहिँ सम्पूर्ण मानव जाति समावेश भएको छ। पद 10 मा भनिएको छ, र जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू,
पाल्तु पशुहरू र तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। सम्पूर्ण परमेश्वरका सृष्टिका प्राणीहरू यस करारमा समावेश भएका छन्। यसायाले अगमबाडी कहन्छन् कि कुनै दिन सिंह र थुमा मिलेर एकैसाथ सुत्नेछन् र तिनीहरूका आपसमा कुनै समस्या हुने छैन। पावलले आफ्नो रोमीको पत्रीमा यो कुराको उल्लेख गर्छन्। यस वर्तमान दिनमा सम्पूर्ण सृष्टि पनि साथसाथै पीडाले सुस्केर हाल्दै प्रसव वेदनामा अहिलेसम्म परेको छ। म तपाईँलाई यो भनौँ, यो करार परमेश्वरले नूसँग बनाउनु भयो अनि साथै यो कुरा उहाँका सबै सृष्टिहरूको निम्ति पनि हो। तबसम्म यो जबसम्म उहाँको राज्य पृथ्वीमा आउँदैन। यो सबै नूका सन्ततिहरूको लागि हो अनि तिनीसँग भएको सबै प्राणीहरूको लागि। अनि पद 11 मा भनिएको छ, म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि कुनै प्राणी फेरि प्रलयको पानीले नष्ट हुने छैन औ पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। उहाँको उद्देश्य यो हो कि उहाँ फेरि पृथ्वीलाई जल प्रलयले नष्ट गर्नुहुने छैन। अर्को पल्ट पृथ्वीलाई उहाँको दण्ड चाहिँ आगोद्वारा हो। हामी यो कुरा दोस्रो पत्रुस 3 अध्यायमा उल्लेख भएको देख्छौँ। अरू बाँकी केही निम्न पदहरूमा करारको सदृश्य चिन्ह वा सङ्केत परमेश्वरले स्पष्ट गरिदिनुहुन्छ। पद 12 र 13 मा भनिएको छ, औ परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरूका साथमा भएका सबै जीवित प्राणीहरूको बीचमा पुस्तौँसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो धनु राख्दछु औ मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। मेषधनुष वा इन्द्रेणी चाहिँ करारको एक चिन्ह थियो। पद 14 देखि 16 सम्म पढिदिन्छु। जब म पृथ्वीमा बादल फिजाउँछु तब बादलमा धनु देखा पर्दछ र आफ्नो करारलाई सम्झनेछु र मेरो र तिमीहरू र हरेक किसिमका जीवित प्राणीको बीचमा रहेको छ र पानीले फेरि कहिले सबै प्राणीहरूलाई नाश गर्ने प्रलय ल्याउने छैन। बादलमा जुन धनु हुन्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै प्राणीका जीवित जीवातसँग बाँधिएको छ। परमेश्वरले भन्नुभएको कुरालाई ध्यान दिनुहोस्। म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु। परमेश्वरले भन्नु भएन कि तपाईँ यसलाई हेर्नुहुनेछ। उहाँले भन्नुभयो उहाँले यसलाई हेर्नुहुनेछ। उहाँले भन्नुभयो उहाँले यसमा हेर्नुहुनेछ। अनि यो सधैँको लागि रहने करार हो जुन परमेश्वर र पृथ्वीका सबै प्राणीका जीवित जीवातसँग बाँधिएको छ। पद 17 मा भनिएको छ, फेरि परमेश्वरले नूलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। यो परमेश्वरको करार हो, केवल नूसँग मात्र होइन तर पृथ्वीमा भएका सम्पूर्ण प्राणीसँग। अनि त्यस करारको प्रत्यक्ष चिन्ह इन्द्रेणी अर्थात् मेषधनुष हो। जब वर्षापछि इन्द्रेणी आकाशमा देखा पर्दछ, त्यसले उहाँको अनुग्रहको कामको विश्वासयोग्यताको याद दिलाउँछ। यसपछि बाँकी पदहरूमा हामी नू र तिनका छोराहरूका पाप देख्छौँ, जुन एक अति नै निरुत्साहित कुरा हो। देख्नलाई प्रश्न उठ्न सक्छ, जब जल प्रलयपछि सबै प्राणीहरू मरे र जहाजमा भएका सज्जन नू र परिवार मात्र बाँची निस्किआए कि यसको मतलब पृथ्वीमा कति पनि पाप थिएन र? वास्तविकता के रहेछ हेरौँ। पद 18 मा भनिएको छ, जहाजबाट बाहिर निस्किआएका नूका छोराहरू सेम, हाम र यपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। किन हामको छोरा कनानको यहाँ उल्लेख गरिएको छ? किन? एक कारण हामी केही समयपछि पाउँछौँ। अर्को कारण चाहिँ यो हो, जब मोसाले यो रेकर्ड लेखे, इस्राएलका जातिहरू कनानतिर यात्रा गरिरहेका थिए र कनानको मानिसहरूमाथि परमेश्वरको दण्डको विषयमा यो जानकारी पाउन तिनीहरूको निम्ति उत्साहको कुरा थियो। पद 19 देखि 21 मा भनिएको छ, नूका छोराहरू यिनै 3 जना थिए। यिनीबाट समस्त पृथ्वी भरियो। अनि
नुले खेती गर्न लागे र तिनले दागबारी लगाए। औ दाग मध्य पिएर तिनी मातिए र आफ्नो पालभित्र नङ्गै सुती बसे। यहाँ चाहिँ नुको पापको रेकर्ड छ। यस विषयको वास्तविक कुरा चाहिँ नु मातेका थिए अनि यो पाप हो। त्यहाँ कति पनि सन्तुष्टपूर्ण क्षमा याचना छैन। यद्यपि उसको लागि धेरै टिप्पणीकार र बाइबल विद्वानहरूले क्षमा याचनाको पत्ता लगाउन प्रयत्न गरे तापनि एउटा क्षमा याचना यो हो, तिनलाई मद्यपानको असरको बारेमा पूर्ण अनभिज्ञ वा अज्ञान थिए, किनभने तिनी भन्दा पहिले कसैले मद्यपान गरेर मातेका थिएनन्। जल प्रलय हुनभन्दा पहिले मद्यपान एक पापको रूपमा उल्लेख गरिएको छैन। तर वास्तविकता यो हो, पाप कर्ममा डोर्याउने एक महान साधन यो हो। कुरा जेसुकै होस्, म के यही भन्न सक्छु कि यो नयाँ विश्वमा नयाँ आरम्भ हो, तर यो पुरानो पाप हो जुन अझै छँदैछ। यस घटनाले यही कुरा प्रकट गर्दछ र हामी बादमा देख्नेछौँ कि यसलाई ठूलो प्रश्नको उत्तर दिन दिइएको थियो। आगे पद 22 देखि 24 मा भनिएको छ, कनानका पिता हामले आफ्ना पिताको नग्नता देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तब सेम र यपेतले एउटा लुगा लिए र दुवैले आफ्ना कानमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नग्नता देखेनन्। जब नुलाई मध्यको निन्द्राले छोड्यो, तब तिनको कान्छो छोराले गरेको कुरा तिनले थाहा पाए। अहिले यो कुराको ध्यान दियौँ कि परमेश्वर नुद्वारा के भन्नुहुन्छ, जो नुहाको करारको एक भाग बन्यो। पद 25 मा भनिएको छ, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। परमेश्वरले भन्नुभएको यो कुराको ध्यान दिनुहोस्, श्रापित होस् कनान। उसले हाममाथि श्राप हालेन। निरन्तर उठिरहने प्रश्न यो हो, के हाममाथिको श्राप कालो हप्सी जातिमाथि हो? यो निश्चय नै होइन। शास्त्रले त्यसरी सिकाउँदैन। यस्तो सोच्ने विचार गर्ने काम अन्यथा अति नै हास्यास्पद कुरा हो। छालाको रङ्गिने काम अर्थात् छालाको स्वाभाविक रङ मानव जातिको बाहिरीय छालामा छ। त्यो बाहिरबाट सूर्यको तापले जलेको कारणले हो, भित्रीबाटै पापको कारणले होइन। हाममाथि श्राप छोडिएको छैन। श्राप चाहिँ तिनको छोरा कनानमाथि छोडिएको छ। हामीलाई थाहा छैन कि यस घटनामा के कुरामा तिनी संलग्न थिए। हामीलाई यहाँ खाली शून्य रेकर्ड मात्र दिएको छ, तर हामी यो कुरा बुझ्छौँ कि कनान खास उद्देश्यको लागि उल्लेख गरिएको छ। फेरि म यो भन्न चाहन्छु कि यस श्रापले रङसँग गर्नुपर्ने सम्बन्धित कुरा केही छैन, जस्तो कि कोही पश्चिमी देशका बाइबल शिक्षकहरू सिकाउने गर्छन्। यो रङको श्राप होइन जुन मानव जातिमा पहिराएको छ। यस्तो खालको शिक्षा कालो वर्गका मानिसहरूको निम्ति भनिएको अति नै निराशाको निरुत्साहको कुरा भएको छ। यो कुरा कालो हप्सीहरूको निम्ति प्रिय कुरा होइन र यो परमेश्वरको दृश्यमा पनि प्रिय कुरा होइन, किनभने उहाँले यो भन्नु भएन। भन्नु नै पर्ने हो भने पहिलो दुई महान सभ्यताहरू हामेटिक वा हेमबाटको सभ्यता थिए, अर्थात् दुवै बाबिलोनियन र मिश्रको सभ्यताहरू हेमेटिक थिए वा हामबाटको थियो। अर्को प्रश्न खडा हुन्छ, किन परमेश्वरले हामीलाई नुको पापको रेकर्ड दिनुभयो? यदि कुनै मानिसले उत्पत्तिको पुस्तक लेखेका भए उसले दुई कुरा मध्ये एउटा गर्ने थिए। तिनले या त नुलाई हिरो बनाउनको लागि उसको पापलाई कति पनि उल्लेख नगरी त्यसलाई छोपछाप गर्ने थिए, या तिनले नुको पापलाई अझ धेरै बढाइ चढाइ गरेर ठुलो पापको मामला पारिदिन्थे। तर परमेश्वरले यो आफ्नै उद्देश्यको लागि रेकर्ड गर्नुभयो। सर्वप्रथममा मैले पहिले नै भनिसकेको छु कि मूसाको समयमा कनानको मुलुकमा प्रवेश गर्ने कुरामा इस्राएलका सन्तानहरूलाई उत्साह दिनलाई थियो। यसले तिनीहरूलाई यो कुराको जानकारी दियो कि परमेश्वरले कनानमाथि श्रापको घोषणा गरिसक्नु भएको छ। उहाँले यस जातिमाथि आफ्नो दण्डको घोषणा गर्नुभएको थियो।
तपाईँले यो कुराको निश्चय हुनको लागि गर्नुपर्ने कुरा बाँकी पुराना नियम र अन्य लौकिक इतिहास पढ्नुहोस्। यो दण्डको परिपूर्णता भएको कुराको तपाईँ पत्ता लगाउनु हुनेछ। कनानीहरू पूर्ण रूपमा लोप भइसकेका छन् अनि यहाँ नुहको पापको घटनालाई रेकर्ड गर्ने कुरामा परमेश्वरको अर्को उद्देश्य छ। रोमी 15 अध्यायको 4 पदमा यी वचनहरू हामी पढ्छौँ, किनकि जति कुरा अघि लेखिए ती सबै हाम्रो शिक्षाको निम्ति हो, कि धीरज र धर्मशास्त्रको शान्तिद्वारा हामीलाई आज्ञा होस्। यो यहाँ रेकर्ड यस कारणले गरियो ताकि तपाईँ र म शरीरका कमजोरीको बारेमा केही थाहा पाउन सकौँ। प्रभु येशूले भन्नुभयो, आत्मा त इच्छा गर्छ तर शरीर कमजोर छ भनिएको छ। गलाती 2 अध्यायको 16 पदमा व्यवस्थाको कामबाट मानिस धर्मी ठहरिन सक्दैन। त्यसकारण परमेश्वरले हामीलाई पापमा गिरेको व्यक्तिको कथा दिनुभयो, यो सत्यताको प्रकट गर्नलाई कि शरीर कमजोर छ। बाइबलले भन्छ, कसैले मसँग पाप गरेको छैन भन्छ भने हामी आफैलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा रहँदैन। तर चाखलाग्दो कुरा चाहिँ परमेश्वर यसबाट हामीलाई विजय दिन सहायता गर्न सक्नुहुन्छ यदि हामी पूर्ण रूपमा दीनता र नम्रतामा टुटेको हृदय लिएर आफैलाई उहाँका पूर्ण रूपमा सुम्पिदिन्छौँ भने। अनि आगे पद 26 र 27 मा भनिएको छ, तिनले यसो पनि भने, सेमका परम प्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालामा बास गरोस् औ कनान चाहिँ त्यसको कमारा होस्। मैले पहिले नै यो कुराको उल्लेख गरिसकेको छु कि जब मोसालाई यो परमेश्वरबाट प्रकाश दिइयो, तिनले इस्राएलका जातिलाई कनानको मुलुकमा डोर्याइरहेका थिए। इस्राएलीहरू चाहिँ सेमका वंशहरू थिए। यसपछि अन्त्यमा हामी देख्छौँ पद 28 र 29 मा, जल प्रलयपछि नुह 350 वर्षसम्म बाँचिरहे। नुहको जम्मा उमेर 950 वर्ष भयो अनि तिनी मरे। यहाँ अन्त्यमा नुहको जीवनको अन्त भएको घटना देख्छौँ। मित्र, हामी पनि एक दिन नुह जस्तै यस संसारबाट छोडेर जानुपर्छ यदि परमेश्वर त्यति बेलासम्म लिनलाई आउनु भएन भने। तर म तपाईँलाई सत्यता भन्न चाहन्छु, यस बाइबल अध्ययनको आधारमा यद्यपि नुह धर्मी सोझो परमेश्वरसँग हिँड्ने व्यक्ति भए पनि आखिरमा तिनी मानिस नै थिए, शरीरमा भएका मानिस थिए, तपाईँ र म जस्तै। त्यसकारण उसको जीवनमा पनि केही यस्ता पाप कर्म भए। तपाईँ र मेरो जीवनको अवस्था पनि त्यस्तै छ। यो वास्तवमा तपाईँ र मेरो जीवनको तस्बिर हो। यद्यपि तपाईँ र म कति धार्मिक आत्मिक विश्वासी व्यक्ति भए पनि अझै तपाईँ र म शरीरमै छौँ। तपाईँ र म कुनै न कुनै क्षेत्रमा गिर्न सक्छौँ, किनकि हाम्रो आत्माले उद्धार पाए तापनि हामीभित्र दुई स्वभावहरू त्यस्तै छन्। हामीले ख्रिस्टलाई व्यक्तिगत उद्धारकर्ता मानेको क्षणमै हामीबाट त्यो पुरानो स्वभाव, पापी स्वभाव हटि जाँदैन। तर वास्तविकता यो हो, हामीलाई ख्रिस्टको स्वभाव दिएको हुन्छ, जुन नयाँ स्वभाव हो, जुन स्वभाव परमेश्वरको सङ्गतिमा, परमेश्वरको कुरामा आफ्नो मन दिन्छ। तर पुरानो स्वभाव चाहिँ परमेश्वरको विरुद्धमा हिँड्न हाम्रो जीवनलाई उक्साइरहेको हुन्छ। हाम्रो जीवनमा यी दुई स्वभावहरू निरन्तर सङ्घर्षमा हुन्छन् र कहिलेकाहीँ शरीर कमजोर भएकोले गर्दा पापी स्वभाव हामीमाथि प्रबल हुन सक्छ। यो सत्य कुरा हो। तर परमेश्वरको धन्यवाद होस्, उहाँले हामीलाई आफ्नो वचनद्वारा, आफ्नो पवित्र आत्माको अगुवाईद्वारा हाम्रो दिन प्रतिदिनको जीवनमा सहायता दिनुहुन्छ। हामी सधैँ परमेश्वरको वचन र पवित्र आत्माको भरिपूर्णी र अगुवाईमा जीवन समर्पित गरौँ ताकि हामी एक विजयी क्रिस्चियन जीवन यापन गर्न सकौँ। मेरा प्यारा प्यारा विश्वासी मित्रहरू, अहिलेसम्म धैर्यसाथ बाइबल अध्ययनमा हामीसँग रहनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। उत्पत्ति 9 अध्यायको अध्ययनबाट हामीले थाहा पायौँ कि नुहको समयदेखि मानव विशेष व्यवस्था पुरा भयो र परमेश्वरले मानिसलाई सरकारी व्यवस्थामा हाल्नुभयो, अर्थात् मानिसले आफैलाई शासन गर्नुपर्ने समय दिनुभयो। यसर्थ उहाँले नुहसँग करार बाँध्नुभयो। सृष्टिका सम्पूर्ण प्राणीहरू नुहसँग बाँधिएको करारमा समावेश छन्। हो, तपाईँ र म पनि। यसर्थ आज अध्ययन गरिएको वचनलाई
गम्भीरता साथ लियौँ अनि वचनको प्रकाशमा जिउने प्रयास गरिरहौँ, किनभने हामीले आफूलाई जति नै विश्वासी ठाने पनि आखिर हामी मानिस मात्र हौँ, एक कमजोर स्वभाव भएको मानिस। नुह जस्तो धर्मी मानिस त पापको सेवनले गर्दा नाङ्गो भए भने हामी पनि लड्न सक्छौँ। अरूको नग्नताको विज्ञापन गर्ने होइन, तर त्यस्ता अवस्था देखिएको खण्डमा ढाकिदिनेहरू, छोपिदिनेहरू हुन सकौँ। यो प्रवृत्ति राखौँ, नत्र आफू र आफ्ना सन्तानको निम्ति हामी श्रापको मुहान बन्नेछौँ। नुहको पतन नयाँ संसारमा नयाँ आरम्भ हो, तापनि यो पुरानो पाप हो। हामको पापको कारण तिनको सन्तान कनान श्रापित भयो। याद गरौँ, हामीले जे रोप्छौँ हाम्रो छोराछोरीहरूले त्यही कटनी गर्न पर्छ। यस विषयमा हामी अज्ञानी नबनौँ, संज्ञानी बनौँ। प्रिय मित्र, आजको अध्ययनले तपाईँलाई स्पर्श गर्यो भने अवश्य हाम्रो मोबाइल नम्बरमा फोन गरी हामीसँग तपाईँको आशिष, तपाईँको विचार अथवा प्रार्थनाका विषयहरू साझा गर्नुहोस्। हामी तपाईँको निम्ति प्रार्थना गर्नु वा तपाईँसँग बातचित गर्न अति उत्सुक छौँ। आउनुहोस् छोटो प्रार्थना गर्दै आजको अध्ययनको समापन गरौँ। प्यारो परमेश्वर पिता, धन्यवाद छ तपाईँले हामीलाई अनुग्रह गर्नुभएको लागि। प्रभु, हामीले देख्यौँ तपाईँको वचनबाट प्रभु तपाईँको निम्ति असल गर्नेहरू हामी बन्न सकौँ र प्रभु यो जीवनलाई श्रापतर्फ होइन तर आशिष पाउने कुराहरूतर्फ ढल्काउन सकौँ। हामीलाई तपाईँको कुराहरूप्रति लचिलो बनाउनुहोस्। हामीलाई तपाईँको सत्य वचनलाई सम्पूर्ण रूपमा सिरोपर गर्नलाई सहायता गर्नुहोस्। प्यारो प्रभु, हामीमाथि कृपा गर्नुहोस्। हाम्रो आजको कार्यक्रममा प्रचार गरिएका, बताइएका सम्पूर्ण कुराहरू प्रभु तपाईँको छोराछोरीहरूको जीवनमा लागू हुनमा सहायता गर्नुहोस्। सानो बिन्ती प्रभु येशू ख्रिस्टको जिउँदो नाउँमा, आमेन। यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ, तपाईं बिनाको यो जीवन शून्य शून्य छ, तपाईं बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै, प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459 अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ।
जय मसीह।